रेडियो संगम 105.5 मेगाहर्ट्ज पर अभी अपने नगर शिक्षा कार्यक्रम अंतर्गत देवाही गुनाही नगर पालिका और माधव नारायण नगर पालिका के संयुक्त सहकार्य में अभी अपने सुन रहा छी कार्यक्रम रेडियो पाठशाला। और रेडियो पाठशाला हर एक दिन जैसन हमने आज भी लेके उपस्थित छी, लेकिन आज हमने के 1 बजे से शुरू कैली जौन कि आज इंग्लिश के हमने के विषय रहल बात। इंग्लिश विषय के लेल अपने के कोनो भी समस्या कोनो भी ऐसा चुनौती होखे हमने के इंग्लिश में सर जे हमने के चैप्टर पढ़ाइन उनमें कोनो समस्या होखे तो हमने के मोबाइल नंबर 9811225555 डायल करके अपन समस्या रख सके छी। लेकिन उससे पहले हम अपने के सर से इंट्रोड्यूस करावे के चाहम। सर लगभग 20 वर्ष से इंग्लिश पढ़ावित आ रहा, +2 में बैचलर में पढ़ावित आ रहा टीचर बारन। उनका नाम अपने सबके दिलो दिमाग में बा। हमने के साथ में बारन श्री रामानंद प्रसाद यादव सर के हमने के स्वागत करे के चाहम। सर अपने के स्वागत बा कार्यक्रम में। नमस्कार जी। कार्यक्रम जे हमने के आज इंग्लिश विषय रहल बा जौन शायद सर आज ग्रामर पढ़ावे जा रहल बारन। पैसेज तो हमने के सबके काम लागल है। आजकल हमने के नगर स्तरीय परीक्षा भी होखले तब 4 क्लास 5 क्लास में भी पैसेज हमने के देखे के मिलले, पढ़े के मिलले। तो हमने के कहे के चाहम कि अगर 5 क्लास में भी अपने बाड़ी तो हमने के कार्यक्रम सुनू, अपने के बहुत ही फायदा करी। और सबसे पहले हम सर के आग्रह करे के चाहम, अनुरोध करे के चाहम कि सर अपन जे पैसेज पढ़ावे के आज जे पैसेज लेके आल पड़न और केना पढ़े के चाहिए, केना हमने के पैसेज के आंसर देवे के चाहिए, केना हमने के में फिल इन द ब्लैंक्स रहले उ करे के चाहिए, सारा चीज बताइए। तो सर के हम जिम्मा छोड़ित अभी तत्काल के लेल सर पढ़ाइए। हम थोड़ा रेस्ट करम और अपने सुनते रहू और देखते रहू हमने के फेसबुक में भी। और सर के हम अनुरोध करे के चाहम कि सर अपन क्लास आगे बढ़ावस। ल धन्यवाद मुथुर सरजी। ल आजको मेरो चैप्टर हो कम्प्रिहेन्सन पैसेज। त्यो कम्प्रिहेन्सन पैसेज भनेको के छ भने एउटा वर्ल्ड वाइड धेरै ठुलो क्षेत्र ओगटेको कुरा हो। यो पैसेजमा के हुन्छ भने त्यो पैसेज सुरु गर्नुभन्दा पहिला एउटा हिन्दीमा एउटा मैले एउटा के प्रभर भन्न चाहन्छु, यानी कहावत भन्न शेर भन्न चाहन्छु। नहीं देख सकता मैं मार्क खोते हुए, नहीं देख सकता मैं मार्क खोते हुए, कॉम्प्रिहेंशन पैसेज के नाम से डरते हुए आ गया हूं मैं लाखों लाख विद्यार्थी के डिमांड होते हुए। अब डर किस बात की जब रामानंद सर के होते हुए। ला अब लगाओ कॉम्प्रिहेंशन पैसेज। यसमा के छ भने कम्प्रिहेन्सन बुझौ पहिला। अब त विद्यार्थीहरु लागेको छ कि मैले कक्षा 9 पास गरिसके, बसी 10 कक्षा पास गरिसके, 11 पास गर्न आँटेको छु। तर त्यो कुरालाई भुलिहाल, किनभने मात्र डिग्री लिएर हुँदैन, क्वालिटी चाहिन्छन् र एबिलिटी चाहिन्छन्। किनभने डिग्री, क्वालिटी र एबिलिटीको अभावमा मान्छे के हुन्छ भने बेरोजगार भएर बस्छन्। जस्तै अहिले राष्ट्रपति रोजगार योजनामा पनि मास्टर डिग्री गरेका व्यक्तिहरू पनि भरेको थियो 3 महिनाको जागिर लिनको लागि। यस्तै के छ भने त्यहाँ कमी के देखियो भने एबिलिटी र क्वालिटीको। यस कारणले बुझिदिनु पर्छ। कम्प्रिहेन्सनको अर्थ के हुन्छ भने कम्प्रिहेन्स भनेको के हुन्छ भने यो भर्ब हो र सन भनेको दुवै जोडेर के हुन्छ भने एउटा सफिक्स जोडेर कम्प्रिहेन्सन भनेको छ। कम्प्रिहेन्सनको अर्थ हुन्छ तपाईको अन्डरस्ट्यान्ड, यानी तपाईको समझदारी पावर कति छ त्यो बुझ्नको लागि दिएको हुन्छ। यानी जसमा समझदारी हुँदैन त्यो विद्यार्थीले के गर्छ गरिदिन्छ भने पैसे छोडेर आइहाल्छन्। यसकारणले एक्जाममा कहिले पनि पैसे छोड्नु हुँदैन, किनभने त्यही विद्यार्थी पैसे छोडिदिन्छन् जो विद्यार्थी पागल हुन्छन्, यानी समझने पावर उसमा हुँदैन।
यस कारणले पैसे छोड्नुको अर्थ हुन्छन् त्यो पागलपन सिद्ध गर्नु। अर्को कुरा, दोस्रो कुरा के हुन्छ भने क्वेशन हेर्दाखेरि, किनभने क्वेशन हेर्दाखेरि के हुन्छ भने रिड दी पैसेज केयरफुली लेखेको हुन्छ त्यो क्वेशनको माथि। यही हामीहरू मिस्टेक गरिदिन्छौँ। रिड द पैसेज हुँदैन, पहिला जाने रिड द पैसेज केयरफुली गर्नु हुँदैन, रिड द क्वेशन केयरफुली गर्नुपर्छ। यहाँ के बुझ्नुपर्छ? क्वेशन केयर, त्यो बुझ्नुपर्छ। केही यसमा टिकहरू छन्, त्यो टिक बुझिसकेपछि के हुन्छ भने तपाईँको क्लियर हुन्छ। कुनै कुनै विद्यार्थीहरू के हुन्छ भने 95% विद्यार्थीहरू के गर्छ, जाने बित्तिकै पैसेज पढ्न सुरु गरिदिन्छ, पैसेज पढ्नु हुँदैन। कुनै कुनै विद्यार्थी के हुन्छ भने पैसेजमा के हुन्छ भने डिफिकल्ट वर्ड दिएको हुन्छ, पैसेजको अर्थ बुझेनन्, त्यसमा ग्रामर बुझेनन्। ग्रामर यदि तपाईलाई ग्रामरको बारेमा पनि ज्ञान छैन भने त्यही पनि पैसेज सोल्भ हुन्छन्। डिफिकल्ट मिनिङ यदि छ भने त्यही पनि पैसेज सोल्भ हुन्छन्। पैसेज छोडेर आउनु हुँदैन, किनभने म 44 वर्षको इयर मेरो भइसकेको छ। मैले आफ्नो अनुभव तपाईँहरूको समक्ष राख्दैछु, किनभने पैसेज छोड्नु पागलपन सिद्ध गर्नु हो, 100 मा 100 हो। किनभने यसैले कम्प्रिहेन्सनको मिनिङले बताइरहेको छ। इंग्लिश इज ए क्रेजी ल्याङ्ग्वेज। पहिला बीएड को कोर्स को फर्स्ट चैप्टर थियो, इंग्लिश एउटा पागल भाषा हो। त मैले गलत भनेको छैनन्। एक अर्को कुरा के छ भने पैसे जसले छोडिदिन्छन् त्यो आफ्नो पागलपन सिद्ध गरेर आउँछन्। कुनै कुनै विद्यार्थी सर मलाई ग्रामर आएन, त्यसको अर्थ बुझेनन्, टेन्स आएनन्, त्यसकारण मैले छोडिदिएँ। त्यस्तो गर्नु हुँदैन, किनभने त्यो गेसिङ मिनिङ लगाएर त्यसको केही टिप्सहरू छ, म टिप्सहरू भन्दैछु। त्यो टिप्स र फर्मुलाको आधारमा तपाईँ जुनसुकै पैसेज पनि बनाउन सक्नुहुन्छ। अब यहाँ के छ भने एकचोटि बुझौँ हामीहरू। टिप्स बताउनुभन्दा पहिला मैले यसको फर्मेट बताउँदैछु। हामीले एउटा सी को फर्मेट, भर्खर विद्यार्थीहरू बसी बसी सी पास गरिदियो, त्यसपछि 11 त्यसपछि 12 को एक्जाम हुनेवाला छ, त्यो भएर नि छोड्छ। 11 को स्कुलले दिन्छन्, 10 कक्षाको अब स्कुलले दिन्छन्, तर 12 कक्षाको एक्जाम, फाइनल एक्जाम अब एसएलसी भनेको यो 12 कक्षा नै एसएलसी भयो, त्यो बुझ्नुपर्छ। 12 कक्षा नै सी भयो, त्यो अलिकति डिफिकल्ट छ। तर यहाँ के छ भने यो बुझ्नुपर्छ कि सी को एक्जाममा, यानी कक्षा 4, 5, 6, 7, 8, 9, 10, 11, 12, किनभने हाम्रो उद्घोषकले भर्खर कक्षा 4, 5 देखि नै सुरु हुन्छ। गोपाल दासले भन्नुभयो ठिकै छ, तर विद्यार्थी कक्षा कोठामा हेर्दाखेरि हाम्रो यो प्रसारण अहिले हाम्रो धेरै साथीहरू, धेरै कलिगहरू, मेरो साथीहरू पनि हेरिरहनु भयो होला कि आज मेरो साथी रामानन्द सर के भनिरहनु भएको छ पैसेजको विषयमा। मैले यहाँ के भने कि पैसेज एकदम इजी छ, इजी हुन्छ। यो विद्यार्थीको पागलपन चेक गर्नको लागि दिन्छ। त्यसकारणले के गर्नु पहिला अर्को कुरा के भने मैले कि क्वेशन 10 वटा हाम्रो एसएलसीमा आउँछ। कतिवटा? 10 वटा। 1 2 3 4 5 6 7 8 9 र 10। त्यसपछि के हुन्छन् 1 2 3 4, त्यसपछि हुन्छ 5 6 7 8, त्यसपछि 9 र 10 आउँछ। एसएलसीमा एक्जाम दिनुभन्दा पहिला प्री प्लानिङ गर्नुपर्छ। एक प्री प्लानिङको अर्थ हुन्छन् क्वेशन कतिवटा सोध्छन्, कति मार्कको सोध्छन् र कति टाइम दिनुपर्छ। कुनै कुनै विद्यार्थीको एक्जाममा क्वेशन छुट्नुको कारण के हुन्छ भने टाइम म्यानेजमेन्ट गर्दैन, समय व्यवस्थापन गर्दैन। टाइम म्यानेजमेन्ट गरिलिन्छ त उसको क्वेशन कहिले पनि छुट्दैन। त यहाँ क्वेशन नम्बर 1 2 3 4 यानी यो हाम्रो रिडिङ अन्तर्गत आउँछ, किनभने नेपाली र इङ्ग्लिसमा कुनै खास फरक छैन। लिसनिङ, स्पिकिङ, रिडिङ एन्ड राइटिङ, सुनाई, बोलाइ, पढाइ र लेखाइ त्यहाँ पनि छ, यहाँ पनि छ। यानी इङ्ग्लिस दाजु हो भने नेपाली भाइ अवश्य हो, यति फरक छ मात्रै। यहाँ के छ भने लिसनिङ स्पिकिङ स्कुलले पठाइदिन्छ, 25 मार्क हुन्छन्। त्यसपछि 75 मार्क हुन्छ, त्यो एक्जाम हुन्छ। त्यसमा रिडिङ कति मार्क आउँछन्, यहाँ राइटिङ हुन्छन्
चारवटा क्वेसन रिडिङबाट आउँछ, चारवटा क्वेसन क्वेसन नम्बर 5, 6, 7, 8 राइटिङ अन्तर्गत आउँछ। त्यसपछि 9 र 10 ग्रामरबाट आउँछ, ग्रामरबाट आउँछ। यानी रिडिङ भनेको यहाँ तपाईको पढ्ने क्षमता कति छ, यानी बुझ्ने क्षमता कति छ त्यो चेक गर्नको आउँछ। यानी क्वेसन नम्बर 1 5 मार्क, त्यसपछि 10, त्यसपछि 10, त्यसपछि 15 जोडेर यहाँ 40 मार्कको आउँछ। यो 40 मार्कको लागि कति समय दिनुपर्छ त्यहाँ मेन कुरो छ। यहाँ समय व्यवस्थापन गर्नको लागि 5 मार्कको छ भने त्यसमा हाम्रो 9 मिनट खर्च गर्नुपर्छ। यदि 9 मिनट खर्च गर्नुपर्छन् र 6 मार्कको छ भने त्यसमा के गर्नुपर्छ त 10.5 मिनट गर्नुपर्छ। यानी क्वेसन नम्बर 1, 2, 3, 4 गर्नको लागि के गर्नुपर्छ त 72 मिनट, 1 घण्टा 12 मिनट खर्च गर्नुपर्छ। कि 1 घण्टा 12 मिनट पहिला केमा बिताउने त पहिला विद्यार्थीहरू एक्जाम हलमा प्रवेश गर्दाखेरि के हुन्छ, क्वेसन हातमा पाइसकेपछि के गर्छ थाहा छ? क्वेसन पाइसकेपछि उसले गर्छ कुन पहिला के सोल्भ गर्ने, ग्रामर सोल्भ गर्ने कि स्टोरी सोल्भ गर्ने कि एसे सोल्भ गर्ने कि के सोल्भ गर्ने? आजदेखि ल गरिलिनु, एक्जाम हलमा क्वेसन पाइसकेपछि पहिला पैसेज सोल्भ गर्ने। किन पहिला पैसेज सोल्भ गर्ने? किनभने पैसेज शान्त वातावरण हुन्छ, पहिला समय हुन्छ, बुझ्नु पर्छन्। यस कारणले पहिला जानै बित्तिकै पैसेज सोल्भ गर्ने। अर्को कुरा के हुन्छ भने पैसेजमा नै के हुन्छ भने तल क्वेसन हुन्छन्, माथि त्यसको उत्तर हुन्छ। यानी 2 तालामा त्यसको उत्तर हुन्छ, 1 तालामा त्यसको के हुन्छ भने क्वेसन हुन्छन्। यस कारणले क्वेसन एन्सर त्यही हुन्छ, त्यसमा के हुन्छ भने त्यति खर्च गर्नु पर्दैन, माइन्ड त्यति खर्च गर्नुपर्छ, मात्र शान्त वातावरण भइदिएको भए हुन्छ। यस कारणले आजदेखि के गर्ने, एक्जाम हलमा गइसकेपछि यदि पैसेज कहीँ छ भने त्यो पैसेज नै सोल्भ गर्ने। प्रहरी उपनिरीक्षकमा पनि पैसेज सोध्छन्। अर्को कुरा के भन्छ भने शाखा अधिकृततिर पनि सोध्छन्। यता हाम्रो 4 देखि लिएर B8 सम्म पनि पैसेज आउँछन्। तर पैसेजलाई के गरिदिन्छ भने गाह्रो छ, यो मिनिङ गाह्रो छ, मलाई टेन्स आएन, मसँग हुँदैन पैसेज, त्यस्तो माइन्डबाट आजदेखि हटाइदेऊ। किनभने आजको क्लास यो रामानन्द प्रसाद यादवको क्लास हो। यस कारणले माइन्डबाट त्यो कुरा जे कन्फ्युजहरू छन् त्यो आजदेखि हटाइदिनुहोस्। यानी कोरोना कहिले पनि कोरोनाबाट डर्छ भने अब तपाईँ पैसेजबाट नडर, पैसेजबाट जो डर्छन् त्यसलाई के हुन्छ भने त्यसलाई पागलको संज्ञा दिएको मैले सुरुमा नै भनिदिएँ। यसमा टिप्सहरू मैले के भनिदिएँ भने टिप्सहरूमाथि विचार गरौँ। अहिलेसम्म मैले के भने त्यो कुरा क्लियर भयो। एक्जाम हलमा जाने बित्तिकै पहिला पैसेज सोल्भ गर्ने, ग्रामर आएन भने केही फरक छैनन्, डिफिकल्ट मिनिङ छ त्यो पनि त्यसबाट पनि केही फरक छैनन्। अब कहाँ ट्रिक्स बुझ्नुपर्छ, यसको ट्रिक्स पहिला बुझ्नु। पहिला जाने बित्तिकै के गर्ने, पैसेज सोल्भ गर्ने। एक मार्क के गर्ने, पैसेज, रीड द पैसेज केयरफुली, रीड द पैसेज केयरफुली। यसलाई हटाउने, रीड द क्वेश्चन पहिला लेख्ने। के लेख्ने, पहिला क्वेश्चन पढ्ने। क्वेश्चन पढिसकेपछि के हुन्छ भने त्यहाँ पैसेज पढ्दाखेरि कहाँ कहाँ त्यसको छन् त्यो क्लियर हुन्छ। जस्तै छन्, अब मानौ राम कसको छोरा थियो, दशरथको छोरा थियो, अयोध्याको राजा थियो। रामको कति वर्षको वनवास भयो, 14 वर्षको वनवास भयो। उसँग लक्ष्मण र सीता उसको पत्नी सँगै गयो। त्यसपछि रावणले उसलाई हरेर लग्यो। यो मानौ कि एउटा पैसेज छ हैन, एउटा उसलाई पैसेज बनायो। त पहिला के गर्ने, अब क्वेशन पढ, राम को थियो क्लियर भयो। हु वाज राम, राम वाज द सन अफ दशरथ, क्लियर हुन्छ नि। त हुले के माग्छ त्यहाँ त्यो भयो। अर्को कुरा के गर, पेन्सिल लिएर, पेन्सिल नबुझ्ने, पेन्सिल लिएर पनि जाने। किनकि कुनै विद्यार्थी के हुन्छ भने 2टा पेन आयो, पीपी आयो, एउटा यहाँ के लाग्ने, पेन्सिल लाग्ने। किनभने जो क्वेशन पढ्दाखेरि त्यसको उत्तर कहाँ हुन्छ त पैसेजमा हुन्छ, त्यो अन्डरलाइन गर्दै जाने। हुले के माग्दछ त्यो पनि बुझ्दै जाने। त्यसपछि टिक गर्दै जाने।
त्यो अन्डरलाइन गर्ने, जहाँ त्यसको उत्तर पाउँदै गर्छन् त्यो अन्डरलाइन गर्ने। त्यसपछि हाम्रो यो 6 वटा कुरामाथि विचार गर्ने। 6 things to be considered. यो 6 वटा कुरा के छ थाहा छ? यो 6 वटा कुराहरूमाथि विचार गर्ने। कुन 6 वटा कुरा छन्? पहिला भेरी सर्ट क्वेसन सोध्छ एक्जाम केमा? यो कम्पलसरी छ। सर्ट क्वेसन एक्जाममा सर्ट क्वेसन सोध्छ, त्यसमा पुरै ध्यान दिने। यो कम्पलसरी सबै एन्सर दिस क्वेसनमा आउँछ। त्यसपछि यो कम्पलसरी पार्ट भइसकेपछि अप्सनल पार्ट अन्तर्गत यो कम्पलसरी पार्ट हो। के पार्ट? कम्पलसरी पार्ट। एन्सर दिस क्वेसन सोध्छ। त्यसपछि अप्सनल पार्ट अन्तर्गत मैचिङ आइटम यानी मैचिङ क्वेसन सोध्छ। जोडा मिलाउनु, त्यसको उत्तर अगाडि नै तलमाथि मात्र दिएको हुन्छ, त्यसमा पनि विचार गर्ने। त यसमा के विचार गर्दाखेरि त्यो लाइनबाट के हुन्छ भने एउटा वर्ड दिएको हुन्छ, त्यही लाइनको अधुरा राम डट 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 तल दिएको हुन्छ, राम दशरथको तलमाथि दिएको हुन्छ, त्यसपछि वनवास दिएको हुन्छ, आदि इत्यादि गरिएको हुन्छ, अरू केही खास ठुलो कुरा होइन। दोस्रो नम्बर यो अप्सनल क्वेसन आउँछ, यिनीहरू मध्ये 3टा रहन्छ, ट्रु फल्स हुन्छ। ट्रु फल्स क्वेसनमा के हुन्छ भने टी र एफ लेख्नुपर्छ। ठिकै छन्? ट्री सेन्टेन्स यहाँ त्यहाँ सेन्टेन्स छ भने त्यो सेन्टेन्स यदि प्यासेजमा पायो भने ट्रु, पाएन भने त्यो फल्स। यदि समय छैन 30 सेकेन्डमा यदि ट्रु फल्स लगाउनु छ भने कि सबैमा ट्रुएल्स लगाइदिने न त सबैमा फल्स लगाइदिने, त्यसबाट पनि नम्बर पाउँछ। छोडेर आयो भने नम्बर पाउँदैनौँ। यदि 10 वटा ट्रु फल्स सोधिएको छ, यदि सबैमा ट्रुए लगाइदेऊ कि त सबैमा फल्सै लगाइदेऊ। एउटा कुनै मेथड युज गरे भने 5 वटा अवश्य ठिक भइहाल्छ। तर कुनै कुनै विद्यार्थीले बढी बाठो हुन्छन्, त कुनैमा ट्रु कुनैमा फल्स, कुनैमा ट्रु कुनैमा फल्स, त उसले नम्बर कति पाउँछ? 0 पनि पाउन सक्छ, नत्र भने 1-2 वटा पाउन सक्छ। तर सबभन्दा बाठो विद्यार्थी हुन्छ, 21औं शताब्दीको विद्यार्थी हुन्छ भने यदि 30 सेकेन्डमा यदि ट्रु फल्स प्यासेज पढ्ने समय पाएन कि सबैमा ट्रु लगाइदेऊ कि सबैमा फल्स लगाइदेऊ, सकभर प्रयास गर्ने। सुरुमा सोल्भ गर्दाखेरि समय भ्याउँछन्, अन्तमा यदि यो छुटेको छ भने त्यस्तो मेथड पनि प्रयोग गर्ने। अर्को सिक्वेन्सी हुन्छ, क्रमबद्ध हुन्छ। प्यासेजलाई के दिन्छ भने सिक्वेन्सी गरिदिन्छ, तलमाथि त्यसको सेन्टेन्स। यसलाई प्यासेजलाई के गरे अब अगाडि पछाडि गरिएको हुन्छ, अब त्यसलाई क्रमबद्ध मिलाएर के गर्नुपर्छ त भने लेख्नुपर्छ। अब रामको 14 वर्षको वनवास भयो, रामसँग लक्ष्मण सीता गयो, राम दशरथको छोरा थियो हैन। यस्तो क्रमबद्ध अब कसरी प्यासेज छ त्यसरी लेख्नुपर्छ। त्यस्तै प्यासेजको हेर्ने, त्यस्तै उसै अनुसार मिलाइदाखेरि त्यसको क्रमबद्ध मिल्छ। अर्को कुरा त्यसपछि आउँछन् मल्टिपल चोइस। मल्टिपल चोइस भनेको एउटा क्वेसन हुन्छ, त्यसको 4 अप्सन हुन्छ। एउटा क्वेसन हुन्छ, 4 अप्सन हुन्छ। 4 अप्सन मध्ये एउटा के हुन्छ भने ठिक हुन्छ, 3 गलत हुन्छ। त त्यो जुन 3 मध्ये एउटा त्यसको नियरेस्ट हुन्छ, 2टा त एकदम दूरको हुन्छ, त्यति नमिल्ने खालको हुन्छ। यसकारणले एउटा क्वेसन हुन्छ, 4 अप्सन हुन्छ। कतिवटा हुन्छ? 4 1 2 3 4। 4 मध्ये एउटा सही हुन्छ, 3 गलत हुन्छन्। एउटालाई के गर्ने त जुन राम्रो हुन्छ त्यसलाई के गर्नु छ लेख्नुपर्छ। त्यो कसरी हुन्छ भने जस्तै छन् रामको 14 वर्षको वनवास भयो, त्यसमा दिएको हुन्छन् 10 वर्ष 11 वर्ष 13 वर्ष 14 वर्ष। त्यसकारणले कति वर्षको वनवास भयो भने ठ्याक उत्तर त्यसको 13 वर्ष भएको छैन, त्यसको सही उत्तर 14 वर्ष। त्यसकारणले लेखेको हुन्छन्। त्यसकारणले एउटा क्वेसन हुन्छ, 4 त्यसको अप्सन हुन्छ। अब हामी 5औं नम्बरमा फिल इन द ब्ल्याङ्क्स।
यो फिल इन द ब्ल्याङ्क्स क्वेसन भनेको त्यस्तो क्वेसन हो किनभने एउटै सेन्टेन्स हुन्छन् जस्तै छन् रामको ड ड ड ड 14 वर्षको वनवास त्यसपछि हुन्छन् कोसँग गएको छ त्यो कुरा छोडिएको हुन्छ लक्ष्मण भरत लक्ष्मण शत्रुघ्न लक्ष्मण सीता आदि इत्यादि लेखिएको हुन्छ को सही हुन्छ त्यही कुरा के हुन्छ भने भर्नुपर्छ यानी सेन्टेन्सैबाट के हुन्छ भने एउटा शब्द हटाएर के गरेको हुन्छ सोधिएको हुन्छ त्यसैलाई के भन्छ भने फिल इन द त्यसैलाई त्यो शब्दलाई यहाँ भर्नु नै के भन्छन् फिल गर्नको लागि भन्छ जुन खाली छ त्यसलाई फिल गर्नु मल्टिपल भनेको चारवटा मध्ये एउटा ट्रु फल्स भनेको यो ठिक बेठिक हुन्छ समय पायो भने मिलाएर सबै गरौँ 10 मा 10 ठिक गरौँ पाएन भने कि सबैमा ट्रु से लगाइदिने र सबैमा फल्स से लगाइदिने अर्को म्याचिङ भनेको त्यो तलमाथि दिएको हुन्छ त्यही मिलाउने सर्ट भनेको सर्ट क्वेसन भनेको कम्पलसरी अब हामी सर्ट क्वेसन भनेको के हो त्यहाँ एउटा ठुलो कुरा सर्ट क्वेसनको जवाब कसरी दिने सवाल यहाँ छ हाउ टु सोल्भ सर्ट क्वेसन पहिला हामी हु तर्फ आऊ त्यसपछि वेन मा आऊ त्यसपछि हामी वाइ मा आऊ त्यसपछि वाट मा आऊ त्यसपछि वेयर आयो त्यसपछि आयो हाउ मा एक्स्ट्रामा हामी व्हिचबाट पनि सोध्छन् इन व्हिचबाट पनि सोध्छन् त्यसपछि हाम्रो व्हिचबाट पनि क्वेशन सोध्छन् हाउ मेनीबाट पनि सोध्छन् हाउ मचबाट पनि कुनै कुनै बेला क्वेशन सोध्छन् एक क्वेशन सर्ट क्वेशनको जवाब कसरी दिने राम को थियो हु वाज द राम द राम वाज द सन अफ द राम वाज अ किङ एउटा राजा पनि थियो दशरथको छोरा पनि थियो सीताको हस्बेन्ड पनि थियो द राम वाज द हस्बेन्ड अफ सीता यदि पैसेज त्यस्तो छ भने रामायणसित मैले प्रश्न क्वेसन राखेँ त्यस्तो धेरै पैसेज कोरोनाबाट पनि हुन्छ अब मानव कि हु वाज इन्भेन्टेड द मेडिसिन अफ कोरोना रामदेव बाबा वाज द इन्भेन्टेड द मेडिसिन अफ कोरोना त्यहाँ पनि हुन सक्छ कोरोनाबाट यदि आउँदो पैसेज यदि आउँछ भने अब कोरोनासित रिलेटेड पैसेज पनि आउँछन् एसे पनि आउँछ किनभने करेन्ट त्यो छन् यहाँ छ हुले के माग्छ भने हुले जहिले पनि के माग्छ त पर्सन माग्छ त्यो प्रश्न त्यहाँ के भने पर्सन दिने न कि त्यहाँ ठाउँ दिने हुले के माग्छ भने टाइम माग्छ जस्तै when did Ravan kill him रावण कब मर्यो when did रावण kill त्यहाँ पैसेजमा लेखेको हुन्छन् द रावण किल्ड एट और इन त्यसपछि टाइम दिदिने त्यसको उत्तर त्यस्तो बनाउनु पर्छ किनभने अगाडि के छ भने टाइम दिनुपर्छ तब गएर मिल्छ अब कुरा के रह्यो भने यसमा केही शब्दहरू पनि डिलिट गर्नुपर्छ मैले सुरुमा के भने कि पैसेज सोल्भ गर्नको लागि ग्रामर जान्नु पनि जरुरी छैन डिफिकल्ट वर्ड जान्नु जरुरी छैन त त्यसमा डिलिट के गर्ने हाम्रो पैसेजमा डिलिट गर्नुपर्छ पहिला जुन डब्ल्युएच छ नि डब्ल्युएच डिलिट गर्ने शब्दहरू के छन् जुन डब्ल्युएच वर्ड जुन छ नि डब्ल्युएच वर्डहरू सुरुको त्यो हटाउनु पर्छ एन्सर त्यसपछि अरु डिलिट गर्नुको कुरा के छ भने डु
डज डिडलाई पनि के गर्नुपर्छ डिलिट गर्नुपर्छ। यदि क्वेसनमा डु छ भने एन्सरमा MV1, डज छ भने MV5, डिड छ भने MV2 को पनि प्रयोग गर्नुपर्छ। त्यो कुरामा विचार गर्नु। एन्सर इज इन द सेम टेन्स एज इन द क्वेसन, त्यसमा पनि विचार गर्नु। यो मेन कुरा छ। प्रश्न जुन टेन्समा हुन्छ उत्तर त्यही टेन्समा दिनुपर्छ। अब प्रश्न छन् पास्टमा त उत्तर प्रेजेन्टमा दियो भने त्यो बेला नै गलत हुन्छ। सकभर प्रयास गर्ने पैसेजमा जे अन्डरलाइन हुन्छ नि, अन्डरलाइन यो कुरा बुझ्ने कि हुले के माग्दैछ, वेलले के माग्दैछ, वाइले के माग्दैछ, वाटले के माग्दैछ, वेयरले के माग्छ, हाउले के माग्छ, हैन? त्यो कुरा बुझ्ने। जस्तै छन् हाउ डिड द राम गो टु द फरेस्ट, राम कसरी जङ्गलमा जानु हो, त्यो कुरा बुझिदिनु पर्छ। कसरी जानुभयो त हाउले के माग्छन्, म्यानर्स र टुल माग्छ, म्यानर्स र टुल। जस्तै राम कसरी लेख्छन्, राम कसरी लेख्छन्, हाउ डिड राम राइट, कसरी लेख्छ, स्लोली लेख्छ, यदि फास्ट लेख्छ त्यही हो, राम राइट्स स्लोली। त राम कसरी जङ्गलमा गयो त अन फुट, पैदल गयो, बाई ट्याक्सी, बाई प्लेन, बाई मोटरसाइकल, केले गयो त्यसमा डिपेन्ड गर्छ। फुट छ भने त्यो अन फुट लेख्नुपर्छ। अब ट्रेनले गयो, आदि इत्यादिले गयो भने के गर्नुपर्छ त त्यसमा बाईको पनि प्रिपोजिसनको पनि ध्यान दिने। तर त्यो सर प्रिपोजिसन एकछिन भन्नुभयो तपाईँले, प्रिपोजिसन ग्रामर नजानेर हुन्छ होइन, त्यो प्यासेजमा नै बनाएको हुन्छ, मात्र त्यो उत्तर खोज्नुपर्छ, चिन्नुपर्छ, हेर्नुपर्छ, त्यही कुरा। त्यसमा नलेखेको त्यस्तो छैन, त्यहाँ प्रिपोजिसन बनाएर लेखिएको हुन्छ। आफ्नो मनले त्यो अलिकति यताउता कुनै भर्ब छ भने डिफिकल्ट त त्यसलाई सिम्पल बनाउन सकिन्छ, नभए भने त्यसैबाट खोजेर लेखिदियो भने हुन्छ। तर सुरुमा सोल्भ गर्दाखेरि मात्र पैसेज सोल्भ हुन्छन्। यदि अन्तमा गऱ्यो भने, हतारमा गऱ्यो भने त्यो हुँदैन, कहिले पनि हुँदैन। यदि जो विद्यार्थी पैसेज छोडेर आउँछन् यो बुझ्ने कि त्यो विद्यार्थी 1 नम्बरको पागल नै हो। अर्को कुरा के छ भने के हटाउनु पर्छ, डिलिट गर्नुपर्छ। सुरुको जुन वर्ड छ डब्ल्युएच वर्ड्स हटाउने, त्यसपछि डु डज डिड लाई के गर्ने भने चेन्ज गर्ने, यानी हटाउने। यदि नट लागेको छ भने नहटाउने। फेरि यदि यसैमा एक्सिलरी वर्ब जुन डु डज डिड को साथमा यदि नट लागेको छ भने फेरि नहटाउने, चेन्ज नगर्ने, राख्ने त्यसलाई। यो पनि विचार गर्ने। त्यसपछि अर्को के विचार गर्ने, हामी टेन्समा पनि विचार गर्यौं, क्वेशन जुन टेन्समा छ त्यही टेन्समा। अर्को कुरा हामी पर्सनमा पनि विचार गर्ने। जस्तै छन् सेकेन्ड पर्सन छ भने त्यसलाई सेकेन्ड पर्सन इज चेन्ज इन्टु फर्स्ट पर्सन, थर्ड पर्सन इज नो चेन्ज। सेकेन्ड पर्सनलाई के गर्ने कि फर्स्ट पर्सनमा चेन्ज परिवर्तन गरेर चाहिँ वेयर डु यु लिभ सोधियो भने तपाईँ कहाँ बस्नुहुन्छ त त्यसमा आई लगाउनुपर्छ। फर्स्ट पर्सनमा परिवर्तन गर्नुपर्छ, आई लिभ एट धरहरी और बेलदारी आदि इत्यादि भन्नुपर्छ हैन। त्यो कुरा पनि बुझ्नुपर्छ। त्यसपछि पर्सनमा विचार गर्ने। जस्तै कि वेयर डज राम लिभ यदि सोध्यो भने अब रामलाई त परिवर्तन गर्नु, राम लिभ्स एट धरहरी त्यो लेख्नुपर्छ, त्यो पनि बुझ्नुपर्छ। फर्स्ट पर्सन इज नो चेन्ज, सेकेन्ड पर्सन इज चेन्ज इन्टु फर्स्ट पर्सन, त्यसमा विचार गर्ने। यहाँ हाउ टु सोल्भ सर्ट क्वेसन मेन कुरा छ, त्यसलाई बुझिदिए यसले के माग्दैछन् हैन। यो किनभने यो कम्पलसरी पार्ट हो, पैसेज हो कम्पलसरी पार्ट हो, त्यो पनि बुझ्नुपर्छ। पैसेलको कम्पलसरी पार्ट भनेको एन्सर दिस क्वेसन सोध्छ, जहिले पनि सोधेको छ सोध्छन्। अब वाइले के माग्छ भने वाइ इज द डिमान्ड अफ रिजन और पर्सन। वाइले के माग्छ भने रिजन माग्छ, रिजन और पर्पस माग्छ। यसले वाइ डिड द राम गो टु द फरेस्ट यदि सोध्यो भने राम किन वनवास आयो भने के दिने, कुनै कारण होला। यसरी त कोही वनवास जान चाहदैन, यसरी कोही जेल जान चाहदैन, त्यो कुरा मैले के गर्ने त विचार गर्ने। त रामले आफ्नो बाउको आज्ञा पालन गर्नको लागि के गर्यो, कहाँ जानुभयो त वनवास जानुभयो, त्यो कुरा पनि बुझ्नुपर्छ। त्यसकारणले वाइले त्यो पनि मागेको छ। अर्को कुरा के छ भने
The Ram went to the forest to keep the words of father. आफ्नो बाउको जुन आज्ञा थियो, शब्द थियो, त्यो शब्दलाई पालन गर्नको लागि के गर्नको लागि के गर्नु जानुभयो त उहाँले वनवास। अब यहाँ प्रश्न आउँछ वाट भनेको के माग्छ? वाटले अब्जेक्ट पनि माग्छ, त्यसपछि इन्फर्मेसन पनि माग्छ। इन्फर्मेसन त्यसै वाट डिड द राम, यहाँ रामको पहिला हामी द को प्रयोग बार गर्दैछ, त्यसमा पनि विचार गर्ने। राम भनेको त्यो व्यक्ति हो संसारमा, एउटै राम भनेको त्यहाँ भगवानको मैले इन्डिकेट गरेर प्रोपर नामको पहिला आर्टिकलको प्रयोग हुँदैन, भगवान सम्झेर म गरिरहेको छु, त्यो पनि बुझिदिनु पर्छ। त उहाँ के गर्नुभयो, के खानुभयो उहाँ? वाट डिड द राम इट एट फरेस्ट, उहाँ जङ्गलमा के खानुभयो? द राम एट फ्रुट्स एट फरेस्ट, यहाँ के भन्छ फल खानुभयो, म्याङ्गो खानुभयो, बनाना खानुभयो, जे खायो नि त्यो अब्जेक्ट्स, यहाँ के भन्छ भने अब्जेक्ट्स लेख्नु। अब वाट इज द नाम, त्यो पनि आउन सक्छ भने त्यो इन्फर्मेसन मान्छ। वाट इज अ भोइस, वाट इज अ नरेसन, हैन? त त्यहाँ के छ भने इन्फर्मेसन, त्यो जानकारी लिनको लागि आउँछ। अब के छ भने त्यो इन्फर्मेसन वेयर कुसन भनेको ठाउँको लागि आउँछ। अब के छ भने अब्राम कहाँ बस्थ्यो? वेयर डिड द राम लिभ? फर 14 इयर्स, 14 वर्षको लागि राम कहाँ बस्थ्यो? त्यो पनि हुन्छ। पञ्चवटीका कि जङ्गलमा बस्थ्यो, कहाँ बस्थ्यो? 14 वर्ष कहाँ बस्नुहुन्थ्यो? त्यो पार्ट थियो अन्तमा, जहाँ जङ्गलमा, त्यसको मेन कन्क्लुजन के हुन्छ? जङ्गलमा बस्थ्यो। द राम लिभ एट फरेस्ट फर 14 इयर्स, त्यो त्यसको जवाब दिन्छ। हाउ क्वेसन यहाँ के छ भने हुवेरले के माग्छ त? प्लेस माग्छ। यसले के माग्छ भने साधन माग्छ अथवा म्यानर माग्छ। कसले? हाउ क्वेसनले। अब राम कसरी जानुभयो? राम वनवास कसरी जानुभयो? त्यो कुरा पनि बुझ्नुपर्छ, हैन? त्यो कुरा मैले पहिला हाउले के मान्छ? टुर्स। त्यसभन्दा राम वेन्ट टु द फरेस्ट अन फुट लेखे पनि हुन्छ, हैन? पैदल वनवास जानु, त्यो कुरा छ। अर्को व्हिच छ, व्हिच पेन इज गुड, त्यहाँ थिङ्सको लागि आउँछ। के छ भने नन लिभिङ थिङ्सको लागि आउँछ। त्यसपछि इन व्हिच क्लास डु यु, यहाँ हुन्छन्। इन व्हिच कति कक्षामा पढ्नुहुन्छ, यो पनि आउँछ इन्फर्मेसन, जानकारी। इन व्हिच क्लास डु यु रिड, त्यो पनि आउँछ इन्फर्मेसन। हुज भनेको हुन्छ पोसेसिभ केसका लागि छन्। हुज पेन इज दिस, त दिस इज अर इट इज, त्यो पनि लेखे पनि। दिस इज राम्स पेन लेखे पनि हुन्छ। त्यो पोसेसिभ केस जहाँ छ नि त्यसको लागि हुजको प्रयोग गरिएको हुन्छ। हाउ मेनी भनेको हाउ मेनी ब्रदर्स हेभ यु गट, हाउ मेनी डेज आर देयर इन ए विक, जस्तै सप्ताहमा कति दिन हुन्छ, त्यो पनि प्रश्न छैन। त यहाँ संख्या बताउनको लागि हाउ मेनी आउँछ। हाउ मेनी डेज आर देयर इन विक, सप्ताहमा कति दिन हुन्छ त? देयर आर 7 डेज। त्यसको उत्तर देयर आरबाट नै सुरु गर्नुपर्छ र अन्तमा संख्या दिनुपर्छ। हाउ मच, यो के भन्छ? मात्राको लागि आउँछ, क्वान्टिटीको लागि आउँछन्, हैनन्? त यही छ हाम्रो भेरी सर्ट क्वेसनहरू। यही छ प्यासेजको कन्क्लुजन। हामी प्यासेजको कन्क्लुजनमा के भन्छ कि प्यासेजबाट डराउनु हुँदैन। एक दोस्रोको एक्जाममा जानु गइसकेपछि पहिला प्यासेजको सोल्भ गर्ने। ग्रामर नआयो भने केही फरक छैनन्, किनभने कुनै विद्यार्थी हुन्छ प्यासेज छोडेर आउँछन्, त्यो ठिक होइनन्। मलाई पूर्ण विश्वास छ कि आजको यो क्लास लिइसकेपछि विद्यार्थीहरू एक्जाम हलमा कहिले पनि के गर्छ भने प्यासेज छोड्दैन। ल यति भन्दै आफ्नो आजको क्लास समाप्त गर्दैछौँ र मलाई साथ दिने टेक्निसियनलाई धन्यवाद दिँदै नमस्कार।